ल साथीभाइहरु नमस्कार। तपाईको युट्युब च्यानल टिएलके सम्म स्वागत छ। फेरि टपिक लिएर उपस्थित भइसकेको छु। अल्जेब्रिकको टपिक हो इन्डिसेस। र तपाई इन्डिसेसको बारेमा जानकारी लिनु एकदमै यति म राम्ररी तपाईको दिमागमा राख्दिन्छु, कहिले पनि बिर्सन सक्नुहुन्छ र रट्नु पनि पर्दैन तपाईको इन्डिसेसको रुलहरु। ध्यान दिएर हेर्नु है। स्टार्ट गर्दैछु, ध्यान दिएर हेर्नु साथीहरु। इन्डिसेस इन्डिसेस को अर्को नाम इंडेक्स पनि यसलाई भन्छ साथीहरु, इंडेक्स। त सबभन्दा पहिला इन्डिसेस र इंडेक्स के हो त्यो जान्नुस् है। यसको डेफिनेसन साथै पहिला जानिहाल्नु है। इन्डिसेस यसको डेफिनेसन के छ? द पावर अफ द बेस of an algebraic the power of the base of an algebraic term is called indices। लेकिन फिर ध्यान देने साथ में हेर्नु है। यो इंडिसेस को डेफिनेसन के हो? ध्यान देनु होला। द पावर अफ द बेस अफ एन अल्जेब्रिक टर्म इज कॉल्ड इंडिसेस। जो अल्जेब्रिक टर्म दिएको हुन्छ, त्यो टर्ममा जो बेस हुन्छ, त्यो बेसको जो पावर हुन्छ साथी, त्यसैले हामी के भन्छौं? इंडिसेस और इंडेक्स। इंडिसेस र इंडेक्स एउटै कुरा है। र यो इंडिसेस भनेको पोलर फर्ममा पनि भनिरहन्छ है। इंडिसेस यो पोलर फर्म पनि हो। जस्तैमा इंडिसेस र इंडेक्स के हो त्यो बुझ्नु होला। इंडिसेस भन्ने बित्तिकै जो हाम्रो बेसको पावर हुन्छ नि, त्यसैले हामी भन्छौं। त यसमा केही रुलहरु छ, त्यो रुल जान्नुस्। फर्स्ट रुल 1 नम्बर है, रुल्स अफ इंडिसेस जान्नुस् है। रुल्स अफ इंडिसेस को रुल को पहिलो रुल 1 नम्बरमा हेर्नु साथी। प्रोडक्ट लॉ अफ इंडिसेस। प्रोडक्ट लॉ अफ इंडिसेस। प्रोडक्ट लॉ में जान्नु। प्रोडक्ट लॉ को रुल, प्रोडक्ट भन्ने बित्तिकै साथी मल्टिप्लाई। जस्तैमा a को पावर m इन्टु a को पावर m। हेर्नु साथी, यो के छ? मल्टिप्लाईमा छ। यसलाई के भन्छ साथी? बेस। त यदि बेस इक्वल छ भने मल्टिप्लाईमा पावर के हुन्छ? जोडिन्छ। यहाँ के लेख्नु होला? a को पावर m प्लस n। यदि बेस सेम छ, मल्टिप्लाईमा छ भने एउटै बेस लेख्नु होला र पावरले के गर्नु साथी? प्लस गर्नु होला। एक्जाम्पलको साथमा जानु साथी। एक्जाम्पल हेर्नु। फर एक्जाम्पल जस्तैमा x को पावर 3 इन्टु x को पावर 4। अब हेर्नु साथी, बेस त सेम छ। यदि बेस इक्वल छ भने पावर के हुन्छ? प्लस हुन्छ। यहाँ के लेख्नु होला? x को पावर 3 प्लस 4 इज इक्वल टु x को पावर 3 4 7। यही हाम्रो आन्सर हो। यो अब मजासँग बुझ्नुभयो प्रोडक्ट अफ इंडिसेस। अब 2 नम्बरमा आउनु साथी। 2 नम्बरमा तपाई जान्नुस् क्वोशिएन्ट लॉ अफ इंडिसेस है। क्वोशिएन्ट लॉ अफ इंडिसेस। जस्तैमा क्वोशिएन्ट भन्ने बित्तिकै तपाईलाई डिवाइड को फर्ममा हुन्छ। या तपाईलाई डिवाइड लॉ अफ इंडिसेस पनि भन्न मिल्छ। जस्तैमा a को पावर m डिवाइडेड a को पावर m। a को पावर m डिवाइडेड a को पावर m। यहाँ हेर्नु साथी, a को पावर m डिवाइडेड a को पावर m। यहाँ पनि बेस सेम छ। त बेस सेम छ भने यो केमा छ? डिवाइडमा। त बेस यदि सेम हुन्छ र डिवाइड को फर्ममा हुन्छ त पावर के हुन्छ साथी? माइनस। मल्टिप्लाई में पावर प्लस र डिवाइड में पावर के हुन्छ? माइनस। तो यहाँ के लेख्नु होला? a को पावर m माइनस n। यसको एक्जाम्पल पनि हेर्नु साथी। फर एक्जाम्पल जस्तैमा यहाँ दिएको हुन्छ b को पावर 5 डिवाइडेड b को पावर 2। यहाँ के को फर्ममा छ साथी? डिवाइड को फर्ममा। त के गर्नु होला? बेस इक्वल छ भने डिवाइड को पावर के हुन्छ? माइनस। त एउटै b लेख्नु होला र पावर माइनस गर्नु होला। 5 माइनस 2 कति हुन्छ साथी? b को पावर 5 बाट 2 हटाउँदा 3। यही आन्सर हो। र यो b को पावर 5 र b स्क्वायर छ। यसलाई यस्तो पनि लेख्न सक्छौ, b को पावर 5 बाइ b को पावर 2। एउटै कुरा हो। यो यसको बाइ मा पनि लेख्यो b को पावर 2 त बुझ्नु होला त डिवाइड नै छ। अब 3 नम्बर रुल हेर्नु साथी। 3 नम्बर रुलमा तपाई जान्छ पावर लॉ अफ इंडिसेस है। पावर लॉ अफ इंडिसेस है। पावर लॉ अफ इंडिसेस।
जस्तै हेर्नुस् यदि a को पावर m छ यसको होल पावर n छ र अझ पनि पावर हुन सक्छ जति पनि पावर भयो त्यो सबै पावरलाई के गर्नु होला मल्टिप्लाई गर्नु होला त यसलाई के लेख्नु होला a को पावर m इन्टु n अझ कहीं यसको होल पावर l भयो त m इन्टु n इन्टु l लेख्नु होला अझ होल पावर q भयो त m इन्टु n इन्टु l इन्टु q गर्नु होला जति पावर हुन्छ त्यो सबै पावरलाई के गर्नु होला मल्टिप्लाई गर्नु होला फर एक्जाम्पल हेर्नु साथै फर एक्जाम्पल जस्तैमा a को पावर 2 यसको होल पावर 3 यसको पनि हाम्रो होल पावर तपाईको 4 छ यसलाई के गर्नु होला हेर्नु साथीहरुलाई a को पावर सबै पावरलाई के गर्नु होला मल्टिप्लाई किनकि पावर रुल को अर्थ छ कि पावरमा पावर छ पावरमा पावर छ त्यो सबै पावरलाई के गर्नु होला मल्टिप्लाई त a को पावर 2 इन्टु 3 इन्टु 4 भनेको a को पावर 4 3 जा 12 2 जा 24 अब आउनु साथीहरु अर्को 4 मा अर्को तपाईको 0 ल अफ इन्डिसेस हुन्छ साथी है 0 ल अफ इन्डिसेस 0 ल अफ इन्डिसेस जस्तैमा कसैको पावर 0 भयो जस्तैमा a को पावर 0 भयो त a को पावर 0 कति हुन्छ साथी 1 हुन्छ फर एक्जाम्पल तर एउटा नोटमा लेख्नु होला है नोटमा तपाई a को पावर यदि 0 छ भने 1 हुन्छ तर यदि कहीं 0 को पावर 0 छ भने यो भनेको 1 हुँदैन यो 1 हुँदैन यदि a को पावर 0 छ भने 1 नोटमा 0 को पावर 0 छ भने 1 हुँदैन यसलाई 0 को पावर 0 लाई हामी इनडिटरमिनेट फर्म भन्छौं या अनडिफाइन्ड भन्छौं यसलाई हामी 0 को पावर 0 डज नट इक्वल टु 1 यसलाई हामी अनडिफाइन्ड भन्छौं है अनडिफाइन्ड यसलाई हामी डिफाइन गर्न सक्दैनौं यो पिक्चर कसैले सोध्यो यदि 0 को पावर 0 कति हुन्छ त 1 हुँदैन लाइक के भन्छौं हामी अनडिफाइन्ड एक्जाम्पल हेर्नु साथी यसको एक्जाम्पल फर एक्जाम्पल यहाँ हाम्रो 2xy z को पावर यदि 0 छ भने कति हुन्छ 1 हुन्छ यसको अर्थ है कि 0 बाहेक कसैको पावर यदि 0 छ भने 1 नै हुन्छ अब तपाईलाई रुट ल अफ इन्डिसेस जानुस् 5 नम्बरमा रूट ल अफ इन्डिसेस अब रूट ल अफ इन्डिसेस मा जानु साथी जस्तैमा तपाईलाई यहाँ रुटमा दिएको हुन्छ यहाँ n यो भनेको रुटमा तपाईको यसलाई अर्डर भन्छ n र a को पावर m हेर्नु साथी यो n भनेको अर्डर हो यो a भनेको रेडिकान्ड हो यो भनेको साइन रेडिकल हो जो यो पावर m छ a को पावर m छ त बुझ्नु होला n भनेको अर्डर यो जो साइन छ त्यसलाई रेडिकल साइन भन्छ यो जो भित्रको छ त्यसलाई रेडिकान्ड भन्छ र यसको जो m छ त्यो पावर छ इन्डिसेस छ त यसलाई कसरी सोल्भ गर्नु होला तपाई सिम्पल तरिका सिधै यो a लेख्नु होला यो पावरमा छोड दिनु होला जे यो रुटमा अर्डर छ रुटको अर्डर छ त्यो सिधै यसको पावरको बाइमा लेख्नु होला भइहाल्यो सिम्पल छ फेरि सुन्नु होला a को पावर m छदै छ यसको अर्डर कति थियो n त्यो बाइमा लेख्नु होला जस्तै म एक्जाम्पलको रूपमा हेर्नुस् फर एक्जाम्पल रुट अन्डर यहाँ 3 छ र यहाँ a को पावर 2 छ यसलाई तोड्नुहुन्छ भने साथी के लेख्न सक्नुहुन्छ a को पावर तपाईको 2 यो अब के छ अर्डर 3 छ त्यो त्यसको बाइमा लेख्नु भइहाल्यो यही आन्सर त यसलाई हामी साथी भन्छौं रुट ल अफ इन्डिसेस र एक दुईटा अझ कुरा चाहिँ हेर्नु होला जस्तैमा तपाईलाई त्यसपछि तपाईको 6 नम्बरमा आउनु होला यदि यहाँ हामीलाई कहीं बेस सेम छ यदि a को पावर x हो बराबर a को पावर y यहाँ साथी के हुन्छ यदि बेस सेम छ है a को पावर x इज इक्वल टु a को पावर y यसलाई एक्सपोनेन्ट पनि भन्छ है यो पावरलाई त a को पावर x र a को पावर y छ यदि बेस सेम छ भने के हुन्छ x इज इक्वल टु y हुन्छ फर एक्जाम्पल हेर्दिनु होला जस्तैमा हाम्रो 2 को पावर हाम्रो 2x न हाल्दिए इज इक्वल टु यदि कहीं 8 दिएको छ अब यसले भन्छ कि x को भ्यालु निकाल्नुस् त तपाई के गर्नु होला औरमा लेख्नु होला 2 को पावर 2x र 8 छ भने कतिको के हुन्छ बेस मिलाउनु होला किनकि बेस त सेम गर्नु पर्यो त 8 लाई तोड्नु होला त 8 को कति 2 * 2 * 2 हुन्छ त यहाँ औरमा 2 को पावर 2x
र कतिवटा 2 छ 3 वटा त 2 को पावर 3 यो 2 2 मिल्यो बेस त बेस मिल्यो भने क्यान्सल पावर सेम हुन्छ यहाँ बेस सेम छ भने पावर सेम गरिदिए त यहाँ बेस सेम छ भने 2x के लेख्छु 3 अब 2 * 14 गरेर डिवाइड हुन्छ त x बराबर 3/2 यही आन्सर हो त यदि यस्तो कन्डिसनमा छ भने यो रुल फलो गर्नु होला a को पावर x a को पावर y त बेस सेम छ त पावर सेम हुन्छ अब 7 नम्बर रुल हेर्नु होला कहीं अब साथी पावर सेम छ जस्तैमा तपाईले हेर्नु होला a को पावर x = b को पावर x a को पावर x = b को पावर x हेर्नु साथी त अब यो पावर सेम छ है यो पावर यदि सेम छ a को पावर x = b को पावर x त यदि पावर तपाईको सेम छ त बेस के हुन्छ इक्वल हुन्छ यहाँ तपाईले के लेख्न सक्नुहुन्छ a = b यसको एक्जाम्पल हेर्नु साथी फर एक्जाम्पल जस्तैमा तपाईले यहाँ हाम्रो x को पावर 2 छ = यहाँ हाम्रो 2 को पावर 2 छ तब पावर सेम छ यो 2 2 सेम छ त देयरफोर x बराबर 2 हुन्छ यही आन्सर हो है तपाई यो तरिकाले तपाई बुझ्न सक्नुहुन्छ अझै एक्जाम्पल हेर्नु साथी कहीं यस्तो क्वेशन कहिले कहिले दिएको रहन्छ कसरी हामी हिसाब गर्छौं एउटा अझै एक्जाम्पल हेर्नु ल फर एक्जाम्पल जस्तैमा तपाईले यस्तो दिएको हुन्छ a को पावर x = है a को पावर x = b को पावर x if a को पावर x = b को पावर x then find the value of x then find the value of x अब यस्तो क्वेशन दिँदाखेरि गाह्रो पर्छ कि कसरी बनाउने केही गाह्रो छैन साथै हेर्नुस् सल्युसन लेख्नु होला अब के गर्नु होला a को पावर x = b को पावर x अब तपाई यसलाई यता डिभाइडमा पठाइदिनु होला त और मा a को पावर x / b को पावर x = 1 किनकि यो b यहाँ ताने भने केही छैन भने 1 अब हेर्नुस् पावर सेम छ तब के गर्नु होला और मा a/b को पावर x अब यहाँ हेर्नु होला यहाँ बेस त a/b छ त तपाईले के गर्नु पर्छ बेस त सेम गर्नु पर्छ तब न पावर इक्वल हुन्छ त यहाँ बेस के थियो 1 त यहाँ बेस जे छ त a/b को पावर 0 हाल्नु होला किन बेस त मिलाउनु पर्यो त यो a/b को पावर x हो तर यहाँ त 1 थियो त त्यही कारणले यसले बेस मिलाउनको लागि जे बेस थियो त्यही राखिदियो त त्यसको पावर के हाल्दियो 0 किनकि कसैको पावर 0 = 1 अब यो बेस त मिल्यो यो बेस मिलिसकेपछि तपाईको आन्सर लेख्नुहुन्छ है यो बेस त सेम मिल्यो त बेस यदि मिलिसकेपछि तपाईको आन्सर लेख्नु होला यदि बेस सेम छ भने पावर के हुन्छ सेम त देयरफोर x बराबर के भइहाले 0 यही आन्सर भयो यस्तै साथीहरु तपाईहरु इन्डिसेस को धेरै क्वेशनहरु बनाउनु होला यदि समस्या पर्यो भने तपाई कमेन्ट गर्नु होला हस् धन्यवाद।